नमस्ते गाइज, आज चाहिँ म फुलहरुमा रिपोर्टिङ गर्न जाँदैछु अनि हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कोकोपिट कम्पोस्ट अनि त्यस्तै गरेर यो रुखको धुलोहरू सबै मिक्स गरेर ल्याइसकेको छु। तर ल्याउन चाहिँ मिक्स गरेर ल्याएको हो। अब यसलाई फेरि मैले चाहिँ मिक्स गर्दैछु। कति मात्रामा चाहिन्छ त्यो चाहिँ मैले घरबाट बनाएर लिएर आएको छु। यसलाई चाहिँ मिक्स गरेर अब यो फुलहरुमा चाहिँ रिपोर्टिङ गर्ने हो। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै रुखको यो चाहिँ कम्पोस्ट मात्रै भएकोले गर्दाखेरि चाहिँ यो एकदमै नराम्रो अनि रुखको भएको छ। यसलाई चाहिँ कसरी मुलायम र राम्रो गर्ने अनि यसलाई चाहिँ अझ राम्रो देखिने भनेर चाहिँ मैले यसको लागि चाहिँ अहिले लिएर आएको छु। देख्न सक्नुहुन्छ एकदमै रुखको भइसकेको छ। यो चाहिँ 6 महिनामा चेन्ज गर्नुपर्छ। त्यही भएर मैले अहिले लिएर आएको छु। अब यो चेन्ज गरेको हजुरहरूलाई भिडियो सहित म देखाउँछु है त म कसरी चेन्ज गर्छु भनेर। सबै किसिमको कोकोपिट कम्पोस्ट मल रुखको धुलोहरू जति पनि छ त्यसलाई चाहिँ हामीले चाहिँ यस्तरी हातले मजाले मिलाएर मिक्स गर्नु पर्यो कि जरा पनि हतपत सुक्दैन। यो रुखको भयो भने चाहिँ पानी लगाउँदा पनि रुखको जरा हुने, जरा गाडिने नझाङ्गिने फुलहरू हुन्छ। त्यो भएको कारणले गर्दा हामीले मल चाहिँ यसलाई 3-4 किसिमको मल चाहिँ मिक्स गरेर लाउनु पायो भने चाहिँ 6 महिनासम्म इन्डोर प्लान्टलाई ढुक्क हुँदाखेरि हुन्छ है। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो फुल चाहिँ एकदमै रुखो भइरहेको छ किनभने मैले कोकोपिटहरू पाइरहेको थिइनँ। हजुरहरूले चाहिँ रिपोर्टिङ गर्दाखेरि 70 देखि 80% सम्म चाहिँ माटो छोडिदिनु भयो, जरा छोडिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, नत्र जरा हल्लिएर मर्ने सम्भावना हुन्छ। छेद भएको यस्तो खालको एउटा गमला अनि यस्तो ल्याउनु भयो भने चाहिँ यो चाहिँ यस्तो गर्दाखेरि बाट जति पनि पानीहरू धेरै भएर बगेर गएको हुन्छ त्यो चाहिँ यहाँनिर आएर बस्ने अनि यहाँबाट चाहिँ मुनि बाहिर नजाने हुन्छ है। यहाँको पानी चाहिँ सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ पुरै जरा बढेर यस्तो भएको छ। यहाँ समातेर यस्तोमा समातेर चाहिँ तान्नु हो भने चाहिँ यो मजाले आउने हुन्छ। देख्न सक्नुहुन्छ जरा पुरै भरिएको छ अहिले। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ लामो भएको कारणले गर्दा हामीले चाहिँ यहाँनिर सिङ्का लगाइदिएको छौँ। यसले चाहिँ के हुन्छ भने यो कलिलो गच्चा हुँदा यसरी नुङ्गिने हुन्छ। यसले चाहिँ टक्कै यहाँनिर राखिदियो भने चाहिँ यसको चाहिँ यो चाहिँ सपोर्टको लागि सक्नुहुन्छ ल। यहाँ पुरा आलु जस्तो फलिरहेछ। यो चाहिँ आलु होइन, यो चाहिँ यो फुलको जरा हो। यसले चाहिँ यो राम्रो भयो भने मात्रै फुल राम्रो हुने हुन्छ नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ कुहिन नदिनुलाई चाहिँ पानी एकदम कम्ती मात्रामा लाउने। हप्तामा एकचोटि या 15 दिनमा एकचोटि मात्रै पानी हाल्ने। किनभने यो चाहिँ कुहिन्छ, यो कुहियो भने चाहिँ यो फुल मर्ने हुन्छ है। म चाहिँ सानैदेखि जमिनसँग जोडिएर होला मलाई चाहिँ गार्डनिङ एग्रिकल्चरहरू गर्न चाहिँ एकदमै मनपर्छ। अनि कामको सिलसिलामा चाहिँ कर्मभूमिमा चाहिँ ठाउँ नहुने अनि समय नहुने भएकोले गर्दाखेरि चाहिँ म सानो पसलमा एउटा गार्डन बनाएको छु अनि त्यहीँनिर मेरो रहर चाहनाहरू चाहिँ मैले पुरा गर्ने गर्छु क्या। मलाई मन परेको फुलहरू ल्याउने, रिपोर्टिङ गर्ने, केयर गर्ने गर्छु। त्यो भएपछि चाहिँ प्रकृतिसँग चाहिँ सँगै रमाइरहेको महसुस हुन्छ नि त मलाई चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो बहिनी हस्बेन्ड चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ अनि मलाई चाहिँ एकदमै सहयोग गरिरहनु भएको छ। मैले चाहिँ रिपोर्टिङ गरेर फेरि फुलहरूलाई चाहिँ ब्याग राखिदिएको छु अनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ कस्तो देखिरहेछ भनेर। मैले धेरै चाहिँ खिचिनँ, जे होस् थोरै मैले खिचेको छु। हजुरहरूलाई आशा छ मन पर्यो होला।